ल हेर्नु, यो टाइपको क्वेसन एकदम इम्पोर्टेन्ट छ। यो क्वेसन धेरै स्टुडेन्टले गर्न सकिएन भनेर मसँग सोध्ने गर्नुहुन्छ, सर यो चाहिँ बुझ्दै बुझिँदैन, गर्न एन्सर निकाल्न धेरै टाइम लाग्ने हो भन्नुहुन्छ। म तपाईँलाई यसको एउटा कन्सेप्ट सिकाउँछु, ध्यान दिएर सुन्नु। यो कन्सेप्ट सिकिसकेपछि म तपाईँलाई धेरै होइन 3-4 सेकेन्डमा म एन्सर निकाल्ने तरिका, डाइरेक्ट एन्सर निकाल्ने तरिका सिकाउँछु। पहिला सुरुमा कन्सेप्ट बुझौँ है। पहिला कन्सेप्ट क्लियर हुनुपर्छ कि आइक्यूको क्वेसन जान्नुभन्दा अगाडि क्वेसनले सोधेको कुरा हामीले बुझ्न सक्यौँ भने एक ठाउँ पढेको र अर्कोसँग रिलेटेड, अर्कोसँग पढेको अन्त रिलेटेड पनि हुन्छ क्वेसन। त्यो भएर सुरुमा हामीले क्वेसनको फर्मेट चाहिँ बुझ्नु पऱ्यो। यो क्वेसनले भनेको के छ हेर्नु, गीतालाई मिसले सङ्ख्याको ज्ञान दिनुभयो, सङ्ख्या गर्न सिकाउनु भयो। कसरी सिकाउनु भयो भन्दा बुढी औँलालाई एक भन्नुभयो अरे, बुढी औँलालाई एक, चोर औँलालाई दुई भन्नुभएको थियो। अब यहाँ म गर्ने देखाउँछु होइन, बुढी औँला भनेको यो बुढी औँला भयो, यो बुढी औँलालाई एक एक भन्ने रहेछ। त्यसपछि यो चोर औँलालाई दुई, यसलाई दुई भनेर गर्नु पऱ्यो, एक दुई। त्यस्तै माझे औँला बिचको मिडल फिगरलाई चाहिँ के भनिदिनु रहेछ, थ्री, एक दुई तिन, मिडल फिगरलाई के हो, तिन। साइले औँला रिङ फिगर, यो रिङ लाउने फिगर यो हो, साइले औँला रिङ फिगरलाई कति, चार चार। अनि त्यस्तै कान्छे औँलालाई के भन्नुभएछ त, पाँच पाँच, कान्छे औँला यो कान्छे औँलालाई पाँच भन्नु खोजेको। यसरी औँला गर्न सुरु गर्नुभयो मिसले चाहिँ गर्न सिकाउनु भयो, यो बुढी औँलालाई एक, यो त्यसपछि बुढी औँलालाई एक, त्यसपछि यो चोर औँलालाई दुई, माझे औँलालाई तिन, त्यस्तै रिङ फिगर साइले औँलालाई चार र कान्छे औँलालाई पाँच भनेर गर्नुभयो। एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच गर्ने तरिका ध्यान दिनु है, पाँच गरेर गणना गर्न सिकाउनु भयो। त्यस्तै फर्केर पुनः एक दुई तिन चार पाँच पुग्यो, अब फर्किँदा चाहिँ के गर्ने भन्दा साइले औँलालाई छ भनेको एक दुई तिन चार पाँच, अब फेरि यतै फर्किने यसलाई छ छ सात आठ नौ भनेर यसरी भन्ने, फेरि दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस, यताबाट जाने यताबाट फर्किने, यताबाट जाने यताबाट फर्किने, यही अनुसार गर्ने भनेर यहाँ क्वेसनले भनिएको छ हेर्नु है। त्यस्तै फर्किँदा पुनः साइले औँलालाई छ, एक दुई तिन चार पाँच भएको थियो, साइले औँला छ, माझे औँलालाई सात, चोर औँलालाई आठ गर्दै बुढी औँला कतिमा भयो त, नौ। सुरुमा एकमा थियो यो बुढी औँला, हेर्नु है यहाँ सुरुमा बुढी औँला कतिमा थियो त भन्दाखेरि एकमा थियो, अहिले फेरि अन्तिममा एक दुई तिन चार पाँच छ सात आठ नौ भन्दा यो फेरि बुढी औँला कतिमा भेटियो, नौमा भेटियो, एकमा थियो नौमा भेटियो, भेटेको भेटेन हेर्नु त, एकमा थियो बुढी औँला पहिला एकदेखि सुरु गर्दा एकमा थियो, एक दुई तिन चार पाँच भयो, फेरि यसलाई छ सात आठ नौ, फेरि यो बुढी औँला कतिमा भेटियो त, नौमा भेटियो भने अब हामीले ट्रिक बनाउनु पऱ्यो कि कतिखेर चाहिँ बुढी औँला भेटिँदो रहेछ त भन्दा नौमा गएर बुढी औँला भेटिँदो रहेछ, नौमा गएर बुढी औँला भेटिन्छ भन्नुको अर्थ यो क्वेसन हामीलाई सोध्यो भने म अब ट्रिक सिकाउँदैछु ध्यान दिनु है। यो क्वेसनमा, यो टाइपको क्वेसनमा हामीलाई कति औँ सङ्ख्या भनेर सोध्यो, गर्ने गणना गर्ने गीताले 106 भनी गन्दा कति टाइम्स, 106 टाइम्स काउन्ट गर्दाखेरि कुन औँलाको सङ्केत पर्छ भनेर सोध्यो, सोध्यो कि सोधेन, यसरी एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार यसरी गन्दै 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 जाने हो भने 106 चोटि गन्दाखेरि कुन औँला चाहिँ पर्छ भनेर हामीलाई सोध्यो। 106 चोटिमा कुन औँला पर्छ भन्ने बित्तिकै यो टाइपको क्वेसनमा नोट लेख्नु, नोट नोट ट्रिक हो है, नोट ट्रिक सिके ट्रिक ट्रिक लेख्नु त, ट्रिक के हो त भन्दाखेरि आठले गुणन जाने, मैले आफैले बनाएको ट्रिक छ, तपाईँलाई सर्टकट हुने गरी त्यही भएर ध्यान दिएर हेर्नु है। आठले गुणन जाने सङ्ख्या प्लस वान गरियो भने पहिलो हो भनेको सुरुमा गनेको औँला पर्छ हो। आठले गुणन जाने सङ्ख्या प्लस वान गरियो भने, आठले गुणन जाने सङ्ख्या प्लस वान गरियो भने सुरुमा तपाईँ प्रश्नले सुरुमा बुढी औँलादेखि सुरु गरेको छ भने बुढी औँला पर्छ कि, आठले गुणन जाने सङ्ख्या प्लस वान गर्ने बित्तिकै प्लस वान गऱ्यो भने सुरुमा यहाँ जुन औँला जहिले बुढी औँलाबाट गन्छ भन्ने होइन, कहिलेकाहीँ यो चोर औँलाबाट गर्न सुरु गर्ला, यहाँबाट यो चोर औँलालाई एक दुई तिन चार पाँच हो, फेरि यहाँबाट एक दुई तिन चार पाँच हो, फेरि यहाँबाट छ सात आठ नौ हो, यसरी गन्दै आउला, जुन औँलाबाट गर्ने पनि हुन्छ, तर हाम्रो ट्रिक के हो त भन्दाखेरि आठले गुणन जाने सङ्ख्या प्लस वान गरियो भने पहिलो सुरुमा यहाँ गन्दा एक नम्बरमा जुन औँला परेको छ यो एक नम्बरमा पर्ने औँला भेटिन्छ, कुरा बुझ्नुभयो सबैले, यो एक नम्बरको पहिलो औँला भेटिन्छ। त्यसो भए अब यो 106 नजिकको आठले गुणन जाने सङ्ख्या कुन हो भन्दा 106 आठले भाग गर्नु, 106 आठले भाग गर्नु, आफ्नै तरिकाले यसरी भाग गरिनु हुन्छ, नभए यसरी डाइरेक्ट आठले भाग गरिनु भयो है, आठ एकानी आठ,
अब यहाँ कति भयो 2 2 गयो यहाँ 26 भयो 8 3 24 8 3 24 अनि कति बच्यो त 2 यो 2 के भयो त रिमाइन्डर आयो शेष आयो हो 2 के आयो त शेष आयो 106 को नजिकको हामीलाई 8 ले गुणन गर्ने संख्या पत्ता लाउनु थियो थियो कि थिएन 106 को नजिकको 8 ले गुणन गर्ने संख्या पत्ता लाउनु थियो 8 ले 13 8 गर्दाखेरि 104 आउँदो रहेछ अनि 2 फेरि के जान्दो रहेछ शेष जान्दो रहेछ भने अब गुणन गर्ने संख्या कति फ्याट्टै त आउँदैन हेर्नु फ्याट्टै नआएपछि के गर्नु भन्दा कुनै पनि संख्याको गुणन गर्ने संख्या पत्ता लाउनलाई त्यो संख्याले भाग गर्नु अनि यसरी यो जति शेष आउँछ नि यो शेष आको संख्या घटाइदिनु ठ्याक्कै गुणन गर्ने संख्या आउँछ के शेष आको यो 2 घटाइदिनु अब यो ठूलो संख्याबाट शेष आएको संख्या घटाइदिनु माइनस 2 गर्दिनु 104 यो 104 भनेको के हो त 8 ले गुणन गर्ने संख्या हो 104 भनेको 8 ले गुणन गर्ने संख्या हो 104 प्लस 1 भनेको कति भयो त 105 अब यो 105 मा के पर्छ यो बुढी औंला पर्छ एक नम्बर औंला पर्छ कि एक नम्बर औंला पर्छ 8 ले गुणन गर्ने संख्या 104 भनेको 13 8 104 रहेछ हो 13 8 104 रहेछ 104 प्लस 1 भनेको 105 105 मा पहिलो एक नम्बरमा भएको औंला पर्यो 105 मा के पर्यो भन्दाखेरि बुढी औंला पर्यो 105 मा 105 मा बुढी औंला पर्छ भने 106 मा के पर्यो त है चोर औंला पर्यो यसरी पत्ता लाग्छ कि 105 मा बुढी औंला 106 मा के पर्छ त चोर औंला चोर औंला 106 मा यहाँ नजिक हेर्नु अप्सन चोर औंला एमै छ यसरी गर्ने भन्नुको अर्थ 8 ले गुणन गर्ने संख्या पत्ता लाउनु पर्यो गुणन गर्ने संख्या सिधै थाहा भयो भने भइगयो थाहा भएन भने के गर्नु भन्दा जुन संख्याको गुणन गर्ने संख्या जस्तै 106 को अहिले हेर्नु 106 धेरैलाई यो कन्फ्युज हुन्छ भने यसलाई 8 ले भाग गर्नु हो 8 ले भाग गर्दिनि 8 एक अनि 8 यहाँ कति भयो 2 6 8 8 3 24 हो बचे कति 2 हो यसरी कुनै संख्याको हामीलाई गुणन गर्ने संख्या पत्ता लाउनु छ भने त्यो संख्यालाई भाग गर्नु शेष आको संख्या ठूलो संख्यामा घटाइदिनु शेष कति आयो 2 भने 106 मा 2 घटाइदिँदा कति भयो त 104 हो यो 104 भनेको 8 ले गुणन गर्ने संख्या हो के गुणन गर्ने संख्या हो यसरी 8 ले गुणन गर्ने संख्या पत्ता लाउनु त्यसमा 1 जोड्ने बित्तिकै सुरुको औंला आउँछ के 8 ले गुणन गर्ने संख्या 104 104 प्लस 1 भनेको 105 105 भने बुढी औंला सिधै गर्नै परेन त्यसै 106 मा के पर्यो त चोर औंला यो तरिका गर्न म यसको अर्को एउटा क्वेशन लेख्छु है ल अब यसमा हेरौ सेम त्यही तरिका मैले सिकाइसकेको छु तपाईहरुलाई एकचोटी प्र्याक्टिस गर्न अर्को क्वेशन दिएको बुढी औंला थम्बलाई 1 यो बुढी औंलालाई 1 त्यसै चोरी औंला इन्डेक्स फिगरलाई 2 अनि त्यसै माझी औंलालाई 3 र अनि त्यसै साइली औंला रिङ फिगरलाई 4 र कान्छी औंलालाई 5 ए हो 1 2 3 4 5 गर्ने फेरि उल्टेर आउने के 1 2 3 4 5 फेरि यो 6 यो यताबाट 6 हैन के यही छ 1 2 3 4 5 6 7 8 9 गरेर हो यसरी 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 हो यसरी गनेर गन्ने हो भने यसरी गन्न सुरु गर्दाखेरि गन्दै गन्दै जाँदाखेरि 483 पटक गन्दै गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 गर्दै डडडड गर्दै जाँदा 483 पटक गन्दाखेरि कुन चाहिँ औंला पर्छ भन्यो भने हाम्रो पहिलो काम के हो नोट नोट हो भनेको 483 को नजिकको नजिकको 8 ले 8 ले गुणन जाने गुणन जाने संख्या पत्ता लगाउने म तपाईलाई नोट स्टेप स्टेप सिकाइदिया छ तपाईहरु एग्जाममा चाहिँ चाँडो गर्नु अब 483 को नजिकको 4 ले गुणन जाने संख्या कसरी पत्ता लाउँछौ भन्दाखेरि यो 483 लाई 8 ले भाग गर्छौ जति शेष आउँछ त्यो यो बाटो घटाइदिन्छौ कि 483 लाई 8 ले भाग गर्नु 8 सक 48 यो 3 लाई त अब जान्दैन नि 0 भयो के भन्ने साथ टाइमको शेष कति आयो त भन्दा 3 शेष आयो रिमाइन्डर कति आयो त 3 आयो हो यसरी जति शेष आउँछ त्यो शेष आएको संख्या यहाँबाट घटाइदिनु 883 बाट 3 शेष आयो नि हो यो 3 घटाइदिनु त कति आयो 4 ए 800 भनेछु सरी 483 बाट यो 3 घटाइदियो भने कति आयो त 480 आयो हो यो 480 भनेको 8 ले गुणन गर्ने संख्या हो के ठ्याक्कै भाग गर्नु भाग गर्दा जति शेष आउँछ त्यो शेष आएको संख्या घटाइदिनु भयो भने ठ्याक्कै मल्टिप्लाई गर्ने संख्या आउँछ यो 480 के रहेछ त 8 ले गुणन गर्ने संख्या रहेछ अब हाम्रो काम के हो अब हाम्रो काम के हो त भन्दा ट्रिक के हो ट्रिक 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 के हो त भन्दा 8 ले गुणन जाने संख्या प्लस 1 गरियो भने एक नम्बरमा नम्बरमा भएको औंला
पर्छ हो यति त हो नि ध्यान दिनुपर्ने कुरा आठले गुणनजन सङ्ख्या पत्ता लाउने त्यसमा प्लस वान गर्न बिर्सिनु भएन हो यसमा प्लस वान गरियो भने कति भयो 481 हो यसरी प्लस वान गरियो भने पहिलो एक नम्बरमा गन्दाखेरि जुन औँला छ भनेर चाहिँ क्वेसनले त्यही औँला पर्छ के हामीसँग एक नम्बरमा के छ बुढी औँला थम हेर्नु त थम फिगर छ एक नम्बरमा के छ त बुढी औँला छ भने यसमा के पर्दो रहेछ हो 481 के पर्दो रहेछ त बुढी औँला पर्दो रहेछ 481मा बुढी औँला पर्छ भने यो त 481मा पर्दो रहेछ भने यो चोर औँला केमा पर्यो 482मा पर्यो त्यसै माझे औँला के पर्यो त 483मा पर्यो माझे औँला केमा पर्यो त 483मा पर्यो मिडल फिगर पर्यो हो यी माझे औँला हाम्रो एन्सर केमा छ त बीमा छ यसरी भन्नुको अर्थ आठले गुणनजन सङ्ख्या प्लस वान गरियो भने सुरुमा एक नम्बरलाई जुन औँला छ त्यही औँला पर्छ हो त्यसपछि अरू के हो फटाफट लेखिदिनु एन्सर मिल्यो इक्जाममा ठिक छ हो यस्तै क्वेसन प्र्याक्टिस गर्न म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्न तपाईँहरूले बुक किन्नु भएको छ कि छैन मेरो अल इन वान आइक्यू बुक चाहिँ किन्नु है अल इन वान आइक्यू बुक हो कुबेर सरको भन्नु अधिकारी सरको बुक भनेर माग्यो भने यो बुक पाइन्छ यो बुकमा मैले यस्तो ट्रिक प्रत्येक क्वेसनको यस्तो तल तल ट्रिकहरू सल्भ गरेर राखिदिएको छ हो तपाईँले यो क्वेसन पढ्दा पनि सँगसँगै बुकमा हेर्ने अरू म्याक्सिमम् क्वेसनहरू प्र्याक्टिस गर्ने यहाँ टोटल धेरै क्वेसनहरू छ ट्रिकी क्वेसन 200-300 राखिदिएको छ तपाईँले त्यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला है